नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2077 साल चैत्र 30 गते सोमबार बिहानको 9 बजे सदाजै आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ र देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाजै म भिक्षु इमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्टाउन चाहन्छु आजको यस चिसो चिसो बिहानीमा। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले देशना गर्ने क्रममा महापरिनिर्वाण सूत्रको आधार लिएर भगवान बुद्धको अन्तिम संस्कारको रूपमा जुन कार्यविधिहरू भए कसरी भएका थिए त भन्ने विषयमा सबै कुरा हिजोको देशनामा गइसकेको छ। यद्यपि भगवान बुद्धको अन्तिम संस्कार गर्दाखेरि भगवान बुद्धको शरीर धातुहरू चाहिँ रहिरहेको थियो, जसमा भगवान बुद्धको अधिष्ठान अनुसार 4 दन्त धातुहरू कपाल यानि कि कपाल धातु यानि केश धातु र 2 अक्ष धातु बाहेक सबै अस्थिहरू चाहिँ रायो को गेरा जत्रा कणिका यानि कि मुगी जत्राको गो दानेदार यानि गोलो गोलो आकारमा निस्केको थियो। त आश्चर्यको कुरा त के हो त भन्दाखेरि 500 पटकसम्म बेरिएका कपडाहरूको सबभन्दा भित्री भाग र सबभन्दा माथिको भाग जलेन, भित्रभित्रै आगो जलियो तर कुनै पनि भित्र खरानी यानि कि गोल रहेको थिएन। चन्दनका सुगन्धित कास्तादि आदिले भगवान बुद्धको घिउ तेल हालेर जलाइएको थियो। यद्यपि भगवान बुद्धको काय शरीर धातु तपाईँको घिउ तेल हालेर जलाउँदाखेरि गोल र खरानी हुँदैन, त्यसरी नै भगवान बुद्धको शरीर जलेको थियो। र अन्तत भगवान बुद्धको शरीरबाट यस्ता चाहिँ शरीर धातु अस्थि धातु निस्केको, यो एउटा कुशीनगरका मल्लहरूले त्यसलाई चाहिँ सुरक्षित दिएर चतुरङ्गी सेनाहरूबाट सुरक्षित दिएर धनुष बाणले चाहिँ घेर्न लगाएर 7 दिनसम्म त्यसको चाहिँ पूजा सत्कार गरेको थियो। अब कुशीनगरवासीहरूले त कुशीनगरका मल्ल राजाहरूले त त्यसरी चाहिँ 7 दिनसम्म मजाले उत्सवहरू मनाएर शरीर धातुको पूजा गरे, सत्कार गरे, आदर गरे, गुण सम्झे, होइन श्रद्धाञ्जली व्यक्त गरे, त्यसपछि के भयो त भन्ने विषयमा मगधाधिपति राजा अजात शत्रु जुन राजा पछि भगवान बुद्धको शिष्य बने, भगवान बुद्धको बुद्ध शासनलाई चिरस्थायी गर्नको लागि भरपूर सहयोग गरे, मदत गरे, सद्भाव देखाए, हुन त अजात शत्रुको कारणले आफ्नो पिता बिम्बिसार राजाको ज्यान गयो। त अजात शत्रुले आफ्नो पिता बितिसकेपछि जब आफ्नो छोरा जन्मिएपछि छोराहरूप्रति आफ्नो सन्तानहरूप्रति पिताहरूको कस्तो एउटा पितृभाव हुँदो रहेछ,
कति खुशी हुँदो रहेछ कि आफ्नो सन्तान जन्मिदाखेरि एउटा आमा र बुवाको लागि। जब अजातशत्रु आफै बुबा भए तब मात्रै बुबा हुनुको एउटा अस्तित्व एउटा भाव उसले जानी लिए। तर समय बितिसकेको थियो, आफ्नो पितालाई बचाउन चाहँदै पनि बिम्बिसार राजा जेलभित्र नै बितिसकेको रहेछ। तर पछि भने पनि पछि देवदत्त जस्तो भगवान बुद्धलाई नै हत्या गरेर आफू बुद्धत्व भावमा बस्न चाहने, भगवान बुद्धलाई हत्या गरेर भगवान बुद्धको स्थानमा आफू बस्न चाहने देवदत्तको सङ्गतमा परेर अजातशत्रुले आफू पनि मगध राज्यको अधिपति हुनको निमित्त आफ्नो पितालाई जिउँदै कारागारमा हालेको थियो। यस्ता थिए अजातशत्रु, होइन? यसको कथा त तपाईँहरूलाई मैले सुनाएको थिएँ। तपाईँहरूलाई यो अजातशत्रुको बारेमा थाहा जान्न चाहनुहुन्छ भने अजातशत्रु भनेर युट्युबमा सर्च गरेर हेर्नुहोस्। भिक्षु विमलोको युट्युबमा तपाईँले पाउनुहुनेछ। त मगधाधिपति राजा अजातशत्रुले पनि भगवान शास्ता कुशीनगरमा महापरिनिर्वाण हुनुभयो भन्ने कुरा थाहा पाउँदाखेरि यति विलाप भयो। अट्टकटाचार्यहरूले त लेखेको छ कि मगधाधिपति राजा अजातशत्रुले भगवान बुद्ध पार निर्वाण हुने भन्ने बित्तिकै बेहोस भएको थियो अरे। ओहो, तथागत शास्ता महापरिनिर्वाण हुनुभयो, सुगत महापरिनिर्वाण हुनुभयो, त्रिलोकका ज्योति बिलाए भनेर विलाप गरेर अजातशत्रु त बेहोसी भयो। कतिपल्ट? तिनपल्टसम्म बेहोस भएको थियो अरे। त कानमा सुन्दाखेरि मात्रै त्यस्तो घात भएको, त्यस्तो एउटा चाहिँ धक्का पुगेको। फेरि होस आइसकेपछि के भन्यौ रे तिमीले भनेर चाहिँ खबर सुनाउनेलाई सुनाउँदाखेरि तथागत भगवान शास्त्र कुशीनगरमा मल्लहरूको सालवन उपवटनमा चाहिँ महापरिनिर्वाण हुनुभयो, उहाँको कुशीनगरको हो मुकुट बन्धनमा यसरी अन्तिम संस्कार गरियो भन्ने सुनेपछि फेरि बिहो सुने। पछि त यो अजातशत्रुलाई त भगवान बुद्धप्रति अगाध श्रद्धा भयो नि। बुद्ध शासनको लागि अब जय गर्न पनि तयार भयो नि त। भगवान बुद्ध जीवितमान हुँदाखेरि पनि त्यत्तिकै बुद्ध शासनको लागि योगदान पुर्याए र भगवान बुद्ध महापरिनिर्वाण भइसक्दाखेरि पनि ठुलै योगदान पुर्याए। महाकाश्यप भन्तेद्वारा गरिएको प्रथम सङ्गायनमा संरक्षणको रूप संरक्षकको भूमिका नै अजातशत्रुले निभाएको थियो। त यस्तो एउटा होइन अहम भूमिका निभाएर गए अजातशत्रु, यस्तो श्रद्धा थियो। त भगवान शास्ता पनि क्षत्रिय हुनुहुन्छ, हामी पनि क्षत्रिय हौ, त्यसैले भगवान शास्ताको शरीर धातु हामीले पनि पाउनुपर्छ। अजातशत्रुले आफ्ना दूतहरू पठाए कुशीनगर मल्ल राज्यहरूका, भगवान शास्ताको अस्थि धातु हामीलाई पनि चाहियो, भगवान शास्ता पनि क्षत्रिय हो, हामी पनि क्षत्रिय हो। हामी पनि भगवान शास्ताको अस्थि धातुलाई हामी पनि पूजा सत्कार आदर गौरव गर्छौँ। हामी पनि चतुर्महापटमा भगवान शास्ताको स्तूपा निर्माण गर्नेछौँ र त्यो स्तूपामा हामी भगवान बुद्धको सदा गुण स्मरण गरेर हामी पूजा सत्कार आदर गौरव सम्मान प्रकट गर्नेछौँ र हामी पनि त्यसरी मान सम्मान आदर सत्कार गौरव गरेर मन प्रसन्न पारेर दीर्घकाल हित गर्ने माध्यम हामी पनि प्राप्त गर्न चाहन्छौँ। हामीलाई पनि
भगवान शास्ताको अस्थि धातु चाहियो भनेर मगधाधिपति राजा अजात शत्रुले कुशीनगर मल्लहरू कहाँ डुट पठाए। होइन त्यसपछि वैशालीका लिच्छवीहरूले पनि भगवान बुद्ध कुशीनगरमा महापरिनिर्वाण हुनुभयो भन्ने कुरा थाहा पाए, जाने सुने। त वैशालीका लिच्छवीहरूले मात्रै किन छाड्थ्यो र? भगवान बुद्ध महापरिनिर्वाण भइसके, भगवान बुद्धको अस्थि धातु जीवित छन्, बाँकी छन्, त भनेपछि हामीले पनि भगवान बुद्धको अस्थि धातु पाउनुपर्छ। हामी पनि वैशालीमा भगवान बुद्धको अस्थि धातु स्थापना गरेर चैत्य निर्माण गर्छौँ। भगवान बुद्धले बुद्ध पनि वैशालीमा कयौँ समय बिताउनु भएको थियो। भगवान बुद्ध पनि क्षेत्रीय हो, हामी पनि क्षेत्रीय हो, होइन? त्यसैले वैशालीका लिच्छवी राजाहरूले पनि कुशीनगरमा कुशीनगर मल्लहरू कहाँ दूतहरू पठाए कि भगवान शास्त्रको अस्थि धातु हामीलाई पनि पाउनु पर्यो, हामीले पनि पाउनु पर्यो, हामीलाई पनि प्राप्त होस्। त्यस्तै गरी भगवान बुद्ध जन्मेको स्थान, भगवान बुद्ध 29 वर्षसम्म हुर्केको स्थान लुम्बिनी कपिल वस्तुका शाक्य राजाहरूले मात्र कहाँ छोड्थ्यो? कपिल वस्तुका शाक्य राजाहरूले पनि कुशीनगरका मल्ल राजाहरू कहाँ दूत पठाए। भगवान बुद्ध पनि क्षेत्रीय, हामी पनि क्षेत्रीय, भगवान बुद्ध पनि शाक्य कुलका, हामी पनि शाक्य कुलका, भगवान बुद्धको अस्थि धातु हामीले पनि पाउनुपर्छ। हामी पनि अस्थि धातुको स्तूपा बनाएर हामी पनि पूजाआजा सत्कार सम्मान आदर गौरव गर्छौँ। कपिल वस्तुका शाक्यहरूले पनि दूत पठाए। त्यस्तै गरी अल्लकप्पका बुलय राजाहरूले पनि दूत पठाए। अल्लकप्पका राजाहरूले पनि हामीले पनि चाहिँ भगवान बुद्धको अस्थि धातु पाउनुपर्छ। भगवान बुद्ध यहाँ कयौँ समय बिताएको छ, हामीलाई पनि चाहियो। हामी पनि चतु महापथमा स्तूपा बनाएर हामी पनि पूजा सत्कार आदर गर्ने छौँ। अस्थि धातुमा हाम्रो पनि अधिकार छ, हामीलाई पनि चाहियो। त्यस्तै गरी राम ग्रामका कोलीय राजाहरू, राम ग्रामका कोलीय राजाहरूले पनि अस्थि धातुमाथि भगवान बुद्धको शरीर धातु यानि अस्थि धातुमाथि दावा गरे। हामीलाई पनि भगवान बुद्धको अस्थि धातु चाहियो। त्यस्तै गरी वेतद्वीप नगरका ब्राह्मणहरूले पनि भगवान बुद्धको अस्थि धातुमा दाबी गरे। भगवान बुद्ध क्षेत्रीय हुनुहुन्छ, हामी ब्राह्मण हौ, हामीलाई पनि चाहियो। दण्डर ब्राह्मणहरू, ती ब्राह्मण सबै भनेकाहरूले त भगवान बुद्धको अस्थि धातुलाई पूजा सत्कार गरेर जीविका यापन गर्थ्यो। ती ब्राह्मणहरूले पनि, वेतद्वीप ब्राह्मणहरूले पनि भगवान बुद्धको अस्थि धातुको लागि दूधहरू पठाए। त्यस्तै गरी पावा नगरका मल्ल राजाहरू, पावामा पनि मल्ल राजा थियो, ती पावाका मल्ल राजाहरूले पनि भगवान बुद्धको अस्थि धातु प्राप्त गर्नुको निमित्त दूधहरू पठाए। अब कुशीनगरका मल्ल राजाहरूले त सुरक्षा गरेर राखेकै थियो,
सात दिनसम्म त धुमधामले पूजा आजा सत्कार सम्मान आदर गौरव गुण स्मरण गरिसक्यो। सुगन्धहरू धूपहरू बत्तीहरू त्यहाँका फुलहरू चढाएर बाजाहरू बजाएर भगवान बुद्धको काय शरीरलाई सात दिनसम्म त्यसरी चाहिँ पूजा आजा गरिसक्दाखेरि पनि अन्तिम दिनमा दाह संस्कार गरिसकेपछि निस्केको त्यो अस्थि धातु कनिका जस्तो के मुगी मुगी जस्तो दानेदार गोलो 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 हुन्छ। त्यो जुन 500 पटक चाहिँ बेरिएको त्यो कपडा भित्र नै रहेको के भगवान बुद्धको, भगवान बुद्धको शरीर खरानी भएन गोल भएन, मात्र तलको तपाईँको काठहरू मात्रै भएको, त्यो काठहरूको त्यो खरानी गोलमा मिसिएन कपडाभित्रै नै रह्यो बत्ती बले जस्तो बलेको भगवान बुद्धको शरीर। तपाईँहरूले घिउ घिउ घिडबा भन्छ नि त हाम्रो होइन मैनबत्ती भन्छ नि त हामी, खरानी हुँदैन नि त होइन त्यसरी बले त्यसरी बले। त यसरी कुशीनगर मल्ल राज्यमा सात ठाउँबाट भगवान बुद्धको अस्थि धातुको दाबी गरेर दुधहरू पठाएको थियो। अब कुशीनगरका मल्लहरूलाई त चाहिहाल्यो, यसरी 8 राज्यहरू चाहिँ कुशीनगर मल्ल राज्यमा जम्मा भयो। सबैले आफ्नो हक जताए, कुशीनगरका मल्लहरूले कसैलाई दिँदैन, दर्शन गर्न चाहन्छ भने दर्शन गरेर जाऊ, हामी कसैलाई दिँदैनौँ भनेर टिप्पी कसेको थियो। तर अरू अरू जति पनि दूतहरू पठाएका थिए उनीहरूले पनि टिप्पी गरे, हामी हाम्रो पनि अधिकार छ भगवान बुद्धको शरीर धातुलाई पूजा सत्कार गर्ने, हाम्रो पनि अधिकार छ, हामीलाई चाहियो। साक्यहरूले हामीलाई चाहियो भन्छ, कोलीहरूले हामीलाई चाहियो भन्छ, पावाका मल्लहरूले हामीलाई चाहियो भन्छ, वेद दीपका ब्राह्मणहरूले हामीलाई चाहियो भन्छ, हामी ब्राह्मणहरू हामीलाई चाहियो भन्छ, रामग्राममा त्यस्तै गरी अल्ल कप्पका बुलय राजाहरूले हामीलाई चाहियो भन्छ, वैशालीका लिच्छवीहरूले हामीलाई चाहियो भन्छ, मगधाधिपति राजा अजातशत्रुले मलाई चाहियो भन्छ, सबका सबले भगवान बुद्धको अस्थि धातु मलाई चाहियो, हामीलाई चाहियो, हामी लग्छौँ, हामी यस्तो गर्छौँ, हामी त्यस्तो गर्छौँ होइन। यो कुशीनगर यो मल्ल राज्यहरूले के गर्छ हामी गर्छौँ, यो भन्दा सम्मान त हामी गर्छौँ। सबैले के भन्छ त भन्दाखेरि भगवान बुद्धलाई हामी सम्मान गरेर राख्छौँ भनेर चाहिँ एक आपसमा त्यहाँ चाहिँ वाद विवाद भयो, कलह उत्पन्न भयो। अब यो धातु हुने कसको त, कलह उत्पन्न भयो। त त्यसरी कलह हुने भन्ने कुरा भगवान बुद्धलाई पहिल्यै थाहा थियो, र कहाँ कसी कहाँ गएर बाप परिनिर्वाण भयो भने त्यो कलह शान्त हुन्छ भन्ने कुरा पनि भगवान बुद्धलाई थाहा थियो। त्यसैले पनि भगवान बुद्ध कुशीनगरमा महापरिनिर्वाण हुन आउनु भएको रहेछ। त्यही समयमा त्यो कुशीनगरमा एकजना द्रोण नामक एकजना ब्राह्मण थियो। त्यो द्रोण नामक ब्राह्मणले सबै राजाहरूको बिचमा यसरी विवाद भएपछि मनमुताप भएपछि एक आपसमा तत्तर मम भइसकेपछि द्रोण ब्राह्मणले सबै राजाहरूलाई सम्झाए, ए राजनहरू भगवान बुद्ध त शान्तिवादी हुनुहुन्छ, सहनशीलताको गुणले भरिपूर्ण, क्षमाशीलताको गुणले भरिपूर्ण, धैर्यताको गुणले भरिपूर्ण, सम्पूर्ण गुणले सम्पन्न भएको भगवान शास्त्रको धातुमाथि यसरी वाद विवाद र कलह गर्नु कत्तिको जाति हुन्छ, कत्तिको जाति हुन्छ। तपाईँ राजनहरूमा भगवान बुद्धप्रति अगाध श्रद्धाको कारणले गर्दाखेरि नै यही सबैले आफ्नो दाबीहरू प्रस्तुत गरिरहेका छन्। सबैले भगवान बुद्धको अस्थि धातुलाई सम्मान आदर गौरव र गुण स्मरण गर्न नै चाहेका हुन्। ए राजनहरू, यसरी वाद विवाद मात्र गर्दै बस्ने हो भने
हाम्रो अधिकार छ हाम्रो अधिकार छ भनेर आफ्नो अधिकार मात्रै खोज्ने हो भने यो विवाद कसरी टुङ्गिन्छ? कुशीनगरका मल्ल राजाहरूले त हाम्रै ठाउँमा चाहिँ महापरिनिर्वाण हुनुभएको हो। भगवान् शास्त्रलाई हामीले सबै अन्तिम संस्कार गरेका हौँ। त अस्ति दादु त हाम्रो अधिकार भनिरहेको छ त कुशीनगरकाले यसरी भने जस्तै कपिलवस्तुका शाक्यहरूले हाम्रै कुलको भगवान् शास्त्र जे गर्नु त्यो गरिहाल्यो त धातु निस्केको धातु त हामीलाई चाहियो भनिरहेको छ। वैशालीका लिच्छिवीहरूले पनि ओहो भगवान् बुद्धलाई अति प्यारो स्थान कति समय बितायो भगवान् बुद्धको अस्तित्व हामीलाई चाहियो भनिरहेका छन्। सबैले आफ्नो तर्कहरू प्रस्तुत गरिरहेका छन्। यसरी हे राजनहरू श्रद्धालाई मात्र अघि सारेर यसरी वाद विवाद गरिरहने हो भने यो वाद विवाद त कहिले टुङ्गिँदैन। यसको कारणले गर्दाखेरि यहाँ कोलाहल उत्पन्न नहोस्, मनमुताप उत्पन्न नहोस्। यसको कारणले गर्दाखेरि एक आपसमा भगवान् बुद्धको धातुको कारणले गर्दाखेरि एक आपसमा युद्ध लडाइँ जस्तो कुराहरू चाहिँ उत्पन्न नहोस्। किन त भन्दाखेरि भगवान् बुद्ध शान्ति चाहनुहुन्छ, भगवान् बुद्ध शान्तिवादी हुनुहुन्छ, धैर्य गर्न सक्ने सहनशीलता क्षमाशीलता त्यस्तो हो गुणले सम्पन्न हुनुभएका भगवान् तथागत भगवान् शास्ताको अस्थि धातुको लागि यसरी राजनहरू एक आपसमा तत्र मम गर्नु कत्तिको सुहाउँदो विषय हो भनेर द्रोण ब्राह्मण साह्रै नै विद्वान थियो त्यति बेला, विद्वानमा कहलिन्थ्यो सबैले मान्ने। त्यो द्रोण ब्राह्मणले सबै राजनहरूलाई सम्झाए बुझाए, सबै राजनहरूले भने त त्यसो भए हे द्रोण ब्राह्मण हामीलाई पनि थाहा छ भगवान् बुद्ध शान्तिप्रिय हुनुहुन्छ, शान्तिवादी क्षान्तिवादी धैर्यवान सहनशील क्षमाशील, त हामी पनि त सबै यहाँ उपस्थित भएका सबै राजाहरूले भगवान् बुद्धको अस्थि धातुलाई ग्रहण गरेर प्राप्त गरेर चतुर्महापदमा स्तूप निर्माण गरेर पूजा सत्कार आदर गौरव गर्ने इच्छा सबैको छ, त कुशीनगर मल्ल राजाहरूले यो अवसर प्रदान गर्ला जस्तो नभएको कारणले गर्दाखेरि यो मनमुताप यो तत्र ममको विषय उत्पन्न भएको हो। अब गर्नु पर्ला के त द्रोण ब्राह्मण? द्रोण ब्राह्मणले भने हे राजनहरू हाम्रो भाषाबाट भन्ने हो भने हल्ला गर्नुभन्दा सल्लाह गर्नु राम्रो कि? हामी सल्लाह गर्नुपर्ने ठाउँमा हल्ला गर्छौँ अनि काम बिग्रिन्छ। यही भाव अनुसार चाहिँ द्रोण ब्राह्मणले सबै राजनहरूलाई के सम्झाए त भन्दाखेरि हे राजनहरू भगवान् बुद्ध जम्बुद्वीपमा हर क्षेत्रमा आफू पाइला चाल्नु भई सबैको उपकार गर्नु भयो। भगवान् शास्ता हाम्रो मेरो भन्ने छैन, मेरो भन्ने छैन। भगवान् बुद्ध त त्रिलोकका साजा धर्म राजा, उहाँ त सबैको हुनुहुन्छ। संसारमा बुद्ध उत्पन्न हुनु प्रादुर्भाव हुनु भनेकै सबैको कल्याण हित सुखको लागि हो। त भगवान् शास्ता तिम्रो मेरो भन्ने हुँदैन, सबैको हो, साराको हो, जगतको हो, संसारको हो, त्रिलोकको हो। हे राजनहरू मेरो कुरा मान्नुहुन्छ भने म एउटा उपाय दिन्छु कि यो तेरो यो मेरो नभनिकन भगवान् शास्ता हाम्रो भनौँ र भगवान् शास्ताको अन्तिम संस्कारबाट निस्केका ती धातुहरू यहाँ जति पनि राजनहरूको दूतहरूबाट पठाइएका छन् 8 राज्यहरूबाट यहाँ चाहिँ भगवान् बुद्धको धातुको माग गरिएको छ। त्यसैले शान्तिका लागि त्यत्रो त्याग तपस्या गर्नुहुने भगवान् शास्ताको यो धातुहरूलाई पनि
आठ भाग में विभाजन गरेर शान्तिपूर्वक यो विवादलाई समाधान गरौं। कुशीनगर का मल्ल राजाहरूले भगवान बुद्ध को अंतिम संस्कार करे उहाँलाई पनि एक भाग राखौं। कपिल वस्तु का शाक्य राजाहरूलाई पनि उहाँहरूको वंश अनुसार, अब भगवान बुद्ध तो क्षेत्रीय हुनुहुन्छ, त्यति बेला का शाक्यहरू क्षेत्रीय थिए, तो भगवान बुद्ध का क्षेत्रीय वंश हैन क्षेत्रीय कुल का कपिल वस्तु का शाक्यहरूलाई पनि एक भाग लगाइदिउ बराबर, पैसालीका लिच्छवीहरूलाई पनि एक भाग लगाइदिउ, पावा का मल्लहरूलाई पनि एक भाग लगाइदिउ, रामग्राम का कोलीय राजाहरूलाई पनि एक भाग लगाउँ, वेत दीप नगर का ब्राह्मणहरूलाई पनि पूजा सत्कार गराउनको निमित्त उहाँहरूलाई पनि एक भाग लगाइदिउ, अल्लकप्प बुलेय राजाहरूलाई पनि एक भाग लगाइदिउ, मगधाधिपति राजा अजात शत्रुलाई पनि। भगवान बुद्धको अस्थि धातु एक भाग लगाएर आठ भाग लगाएर समान रूपमा जसरी भगवान बुद्धले जीवित मान हुँदाखेरि सबैलाई समान दृष्टिले हेर्नुभयो, कसैलाई काखा कसैलाई पाखा गर्नुभयो, त्यसैले भगवान बुद्धको यो अस्थि धातु पनि सबैलाई समान बाँडिदिउँ भनेर द्रोण ब्राह्मणले ती आठै राज्यका सबैलाई सम्झाए बुझाए, दूतहरूलाई कुरा मिलाए, त द्रोण ब्राह्मणको त्यो कुरामा सबै सहमत भए। आठै राज्यका राजाहरू सहमत भए, ठिकै छ साँच्चै भन्ने हो भने धर्म राजा सबैका साझा, मनुष्यहरूका मात्रै होइन सत्व प्राणीहरू मनुष्य देवता र ब्रह्माहरूका पनि साझा, यस्ता भगवान शास्त्रको लागि हामी यसरी विवाद गरिरहनु यो कचिङ्गल बढाउनु उपयुक्त छैन भनेर द्रोण ब्राह्मणको कुरामा सबैको सहमति भइसकेपछि आठ भागमा विभाजन गरे। आठ भागमा विभाजन गरिसकेपछि यो द्रोण ब्राह्मणले सबैलाई टुम्ब भन्छ होइन, त्यो पाठी टुम्ब जस्तो त्यसले चाहिँ भगवान बुद्धको अस्थि धातुलाई खनाइदिएको, समान आठ भागमा बाँडेर अनि एक एक भाग सबैलाई दिएर पठाए। कुशीनगर मल्ल राजाहरूले एक भाग राखे, मगधाधिपति राजा अजातशत्रुले एक भाग राखे, वैशाली लिच्छवीहरूले एक भाग राखे र कपिल वस्तु शाक्य राजाहरूले एक भाग राखे, अल्लकप्प बुलेय राजाहरूले एक भाग राखे, रामग्रामका कोलीय राजाहरूले एक भाग राखे, वेत दीप नगरका ब्राह्मणहरूले पनि पूजा सत्कार गर्नको निमित्त एक भाग राखे र पावा नगरका मल्ल राजाहरूले पनि एक भाग राखे। यसरी जम्मा आठ भागमा भगवान बुद्धको अस्थि धातु विभाजन भयो। त्यो रामग्रामका कोलीहरूले लिएर गएको रामग्रामको त्यो अस्थि धातु त अहिलेसम्म पनि जीवित छन्, अहिलेसम्म पनि सुरक्षित छन्, अहिलेसम्म पनि उत्खनन गरेर निकालिएको छैन, अरू जति पनि अस्थि धातुहरू थिए त्यसरी चाहिँ स्तूपा बनाएर राखेको थियो, त्यहाँबाट संसारभरि छर्नुपर्छ भनेर अशोक महाराजले पनि उत्खनन गरेको थियो, तर रामग्रामको त्यो चैतियामा रामग्राम चाहिँ धातु चैतियामा उत्खनन गर्न सकेको थिएन, किन त भन्दाखेरि नागराजले सुरक्षा प्रदान गरिरहेको थियो। यसरी आठ भाग लगाइसकेपछि सबै सन्तुष्ट भएर एक एक भाग आफ्नो राज्यमा लिएर गए र अन्तमा द्रोण ब्राह्मणले सबैलाई अनुरोध गरे, जुन अस्थि धातु विभाजन गर्दाखेरि प्रयोग गरिएको टुम्ब छ, एउटा पाठी जस्तो एउटा भाँडो माना जस्तो भाँडो छ, त्यो भाँडो मलाई दिनुहोस्, म पनि टुम्ब राखेर भगवान बुद्धको
स्तूप बनाएर पूजा आजा सत्कार गर्न मैले पनि पाउनु पर्छ। किन त भन्दाखेरि मैले पनि त यहाँ भएको विवादहरूलाई मैले पनि सुल्झाएको छु, मैले पनि आत्मभावमा विभाजन गरेको छु। कमसेकम मलाई यो तुम्ब एउटा मलाई दिनु पर्यो सबैले सहमतिमा। सबै राजनहरूले ठिकै छ, ड्रोन ब्राह्मणको कारणले गर्दाखेरि भगवान् बुद्धको अस्थि धातु बराबर बराबर भाग लगाइएको थियो। कतै तपाईँको चाहिँ अतकथाचार्यहरूले कतै कतै उल्लेखित पनि छ, ड्रोन ब्राह्मणले भगवान् बुद्धको दन्त धातु एउटा लुकाएको थियो भनिन्छ, आफ्नो शिरमा यसो लुकाएको थियो पनि भनिन्छ। तर त्यो दन्त धातु देवताहरूले आकाशमा देवताहरूले चाहिँ देवलोकमा लगे, त द्रोण ब्राह्मणले पछि आफ्नो चाहिँ लुकाएको त्यो दन्त धातु हेर्दाखेरि त छैन, नभएपछि मात्रै उसले चाहिँ त्यो तुम्ब भए पनि लाने इच्छा प्रकट गरेको भन्ने पनि उल्लेखित छ है। मैले चाहिँ यत्तिकै यो अटकटाचार्यहरूको व्याख्या मात्र गरेको। त्यसपछि सबै कामहरू सके, त्यो ड्रोन ब्राह्मणले पनि तुम्ब एउटा पनि प्राप्त गरे। त्यसपछि विप्पली वन विप्पली देशका मोरियो मोरियो भनेको पाली भाषाबाट हो, अहिलेको भाषाबाट मौर्य भनेर भनिन्छ, ती मौर्य राजाहरूले पनि भगवान् बुद्ध कुशीनगरमा महापरिनिर्वाण भयो, हामीले पनि भगवान् बुद्धको धातु लिनु पर्यो भनेर विप्पली वनका राष्ट्रका मौर्यो मौर्य राजाहरू पनि धातु लिनको लागि आएको थियो, दूतहरू पठाएको थियो। तर त्यतिन्जेलसम्म भगवान् बुद्धको अस्तु धातु आठ भागमा विभाजन गरेर द्रोण ब्राह्मणले सम्म पनि भाग लगाएको टुम्बलाई पनि लिएर गइसकेको भाग मिलाइसकेको भएको कारणले गर्दाखेरि सबै कुरा सकिसकेपछि ढिला आएको कारणले गर्दाखेरि अब चाँडो नै आएको भए उनीहरू यो चाहिँ विप्पली वनका राजाहरूले पनि देशका राजाहरूले पनि भगवान् बुद्धको साँच्चैकै अस्ति धातु पाउँथ्यो। तर सबै काम तमाम भइसकेपछि अन्तिममा आउँदाखेरि त के पनि पाएन, काम त सकिसक्यो, त्यहाँ भाग लगाउने त यो सबै समाधान गर्नुपर्ने सबै चिजहरू गरिसकेको। त्यसपछि त उनीहरूले केही नपाउँदाखेरि आखिरमा जुन स्थानमा भगवान् बुद्धलाई अन्तिम संस्कार गरिएको थियो, त्यो अन्तिम संस्कार गर्दाखेरि बालिएका सुगन्धित चन्दनहरूको गोल र खरानीहरू थियो, जुन चितालाई देवता र मनुष्यहरूले होइन भिक्षुहरूले जल चढाएर चिता निभाएको थियो, त्यो चितामा खरानीको रूपमा गोलको रूपमा जे जति रहेको छ ती भए पनि ती चाहिँ विप्पली वनका राजाहरूले गोल र खरानीहरू लिएर गए। ल हेर्नुहोस् है, यसरी भगवान् बुद्धको धातुहरू आठ भागमा विभाजन गरिए र द्रोण ब्राह्मणले बाँडी चुडी गरिदिएको टुम्ब एउटा पनि उसले लिए र अर्को भगवान् बुद्धको अन्तिम संस्कार गरिएको गोल र खरानी चाहिँ विप्पली वनका राजाहरू यानि कि मौर्य राजाहरूले गोल र खरानी भए पनि प्राप्त गरेर सन्तुष्ट भए। यसरी भगवान् बुद्धको अन्तिम संस्कार पछि जति पनि प्राप्त भएका अस्थि धातुहरूलाई हरेक क्षेत्र क्षेत्रमा हरेक राज्य राज्यमा एक किसिमले विस्तार गर्ने हिसाबले नै भन्नु पर्यो, सबैले इच्छा गरे अनुसार प्राप्त पनि गरे। आफूहरूले आफ्नो राज्यमा भगवान् बुद्धको गुण स्मरण गरेर भगवान् बुद्धलाई आदर गौरव सत्कार पूजा सम्मान गर्नको निमित्त
सतु महापथ दो बाटो चौ बाटो त्रि बाटो छदो बाटो सातो बाटो जति पनि छन् जहाँ जहाँ सबै मान्छेहरु जमघट हुन्छ सबैले देख्न पाउँछ त्यस्ता ठाउँमा भगवान बुद्धले नै भनेको भगवान बुद्धले नै आज्ञा गर्नुभयो जस्तै भगवान बुद्धको के गरियो त स्तूपा निर्माण गरियो तपाईं हामीलाई थाहा छ उपासक उपासिकाहरु भगवान बुद्ध को धातु चैत्यहरुमा हामीले प्रसन्न चित्त राखेर धूप बत्ती फूल चढाएर भगवान बुद्ध को गुणानुस्मरण गरे भने ती व्यक्तिहरुले जसले भगवान बुद्ध प्रति श्रद्धा आस्था गौरव राखेर प्रसन्न चित्त राखे भने ती व्यक्तिहरुको दीर्घकाल सम्म यही त सुख हुन्छ साक्षात भगवान बुद्ध को दर्शन करे जस्तै श्रद्धा आस्था गौरव राखेर शिर निहुराउने हात जोड्ने वन्दना गर्ने कोमलता प्रदर्शन गर्ने हृदयलाई सफा गर्ने भगवान बुद्ध को गुण सम्झिने भगवान बुद्ध को शिक्षालाई सम्झिने भगवान बुद्ध को शासनलाई सम्झिने यसरी तपाईको मन प्रसन्न भयो भने नि उपासक उपासिकाहरु त्यो चैत्य दर्शनको कारणले तपाईले दीर्घकालसम्म आफ्नो जीवनलाई हित सुख दिलाउन सक्नुहुन्छ त्यसैले त तपाईको चाहिँ स्वयम्भू महाचैत्य त्यसको पनि आफ्नै कथा छ स्वयम्भू पुराण पढ्नुस् बौद्धनाथ भनेर चाहिँ खास्ती छ बौद्धमा जानुस् त्यहाँ पनि चैत्य छ नमोबुद्ध जानुस् बोधिसत्वहरूको अस्थि राखेर बनाइएका चैत्यहरू हैन त्यस्ता त्यस्ता चाहिँ जुन चैत्यमा दान शील भावना त्याग तपस्या बलिदान पारमिता आदि इत्यादि गुणधर्मले चाहिँ भरिपूर्ण छ त्यस्ता चैत्यहरूको दर्शन गर्न पाउँदाखेरि त्यस्ता चैत्यहरूप्रति आदर सत्कार व्यक्त गर्न पाउँदाखेरि अवश्यमेव तपाईँले पुण्य सञ्चित गर्न सक्नुहुन्छ अवश्यमेव तपाईँले आफ्नो जीवनलाई हित सुख गर्नको निमित्त आधार तयार गर्न सक्नुहुन्छ लुम्बिनी जानुस् बुद्धगया जानुस् सारनाथ जानुस् कुशीनगर जानुस् यी स्थानहरूमा पाइला टेकेर त्यहाँ निर्माण गरिएका स्तूपाहरूलाई हामीले आदर गौरव सत्कार गरेर मान सम्मान गरेर आउन सकियो भने पनि तपाईँको जीवनको लागि तपाईँले हित सुखको बीजारोपण गरेको हुन्छ त यो भगवान् शास्त्रले भनेको कुराहरू मैले भनिरहनु पर्ने आवश्यक छैन जसले प्रसन्न चित्त राखेर आदर गौरव सत्कार प्रस्तुत गर्दछ त तपाईँले एउटा फुल चढाउनु अरूको अरू अरू स्थलले अरू अरूको विधिले चढाउनु होइन नि त हामीले त श्रद्धा आदर गौरव गुण स्मरण गरेर फुल एउटा चढायो अनित्य स्वभावलाई जानेर धूप एउटा चढायो जसरी यो धूपले दुर्गन्धहरू हटाएर सुगन्धित पार्छ मैले पनि भगवान बुद्धको शिक्षाले जीवनमा धारण पालन गरेर मेरो जीवनमा भएका दुर्गन्धहरूलाई हटाएर सुगन्धित फैलाउन सकौँ आफ्नो जीवनमा परिवारमा समाजमा राष्ट्रमा देशमा संसारमा एउटा बत्ती बाल्ने जसरी यो बत्तीले अन्धकारलाई हटाउँदछ त्यसरी नै भगवान बुद्धको शिक्षालाई मैले जानेर बुझेर पालन गरेर धारण गरेर आफ्नो हृदयमा भएका अन्धकारलाई हटाएर पठाउन सकौँ राष्ट्रको समाजको परिवारको सबैको अन्धकार हटाउन सकौँ दियो जस्तै बन्न सकौँ भनेर चाहिँ चढायो त्यसको त्यसरी चाहिँ कामना गर्नको निमित्त एउटा आधार त चाहियो नि चाहिएन त्यसैले तपाईँले चाहिँ भगवान बुद्ध तपाईँको चाहिँ जस्तै तपाईँको ध्यान बस्नु हुँदाखेरि ध्यान भावनाको चाहिँ बस्नु अगाडि तपाईँले भगवान बुद्ध ध्यान बसेको मुद्राको मूर्तिलाई हेर्नुभयो भने जसरी भगवान बुद्धले यस्तै ध्यान बसेर चाहिँ ज्ञान प्राप्त गर्नुभयो अधिष्ठान गर्नुभयो त्याग गर्नुभयो तपस्या गर्नुभयो त्यसरी नै मैले पनि भगवान बुद्धले जस्तै मैले पनि ध्यान भावना गर्न सकौँ त्याग तपस्या गर्न सकौँ भनेर तपाईँले चाहिँ बस्न पायो भने तपाईँलाई बल मिल्छ कि बल हराउँछ ल भन्नुहोस् त बुद्धानुसती भनेर तपाईँले चाहिँ मूर्तिमा हेर्ने त
तपाईले कहिलेकाहीँ चाहिँ भगवान बुद्धको कहिलेकाहीँ मन आकुल व्याकुल हुँदाखेरि भगवान बुद्धको प्रतिमामा यसो बुद्धको गुणलाई सम्झेर हेरिरहनु भयो भने पनि तपाईँको मन एकाग्र समत भावनाको विकास हुन्छ होइन। त्यसैले हामीले चाहिँ गुण स्मरण गर्नको निमित्त एउटा आधार तपाईँको सामान्य भयो भने त्यो सजिलो हुन्छ। जस्तै हाम्रा मातापिता बितेर गएकाहरूको त गुण सम्झिन्छौँ हामी, एउटा मातापिताको त हामी फोटो राखेर चाहिँ गुण स्मरण गर्नुपर्छ भनेर भगवान बुद्ध र संसार त्रिलोकको मातापिता हो अनि उहाँलाई चाहिँ हामीले लट्याउन सकिएला त, लट्याउन मिल्ला त, लट्याएर हामीलाई लाभ होला र हुँदैन उपासको उपासी हुँदैन। त्यसैले हेतु प्रत्यय तपाईँले जान्नुभयो भने फसपचय वेदना भन्ने प्रतीति समुत्पादलाई जान्नुभयो भने आँखाले भगवान्लाई देखे देखे बेलामा हामीले भगवान बुद्धको गुण स्मरण गर्ने अवसर पाउँछ। किन त भन्दाखेरि भगवान बुद्धको देशना हामीले सुनिसकेका छौँ, भगवान बुद्धलाई हामीले चिनिसकेका छौँ, भगवान बुद्ध को हो भन्ने कुरा जानिसकेका छौँ, भगवान बुद्धको त्याग तपस्या पारमिता के हो भन्ने जानिसकेका छौँ। जब जब हामीले भगवान बुद्धको प्रतिमा देख्छौँ ती त्याग तपस्या बलिदान पारमिता दानशील भावना होइन तपाईँको चाहिँ सारा विमुक्ति विशुद्धि सबै चिज हामीले चल चल सम्झिन्छ नि। जस्तै तपाईँले चाहिँ फोटोहरू देख्दाखेरि बाल्यकालको कुराहरू पनि तपाईँले झल झल सम्झिन्छ, कतै गएको बिर्सिसकेको कुरा पनि फोटोले तपाईँलाई याद गराउँछ, स्मरण गराउँछ। स्मरण त भगवान बुद्धको गुण स्मरण गर्नु, भगवान बुद्धलाई स्मरण गर्नु, भगवान बुद्धको धर्मलाई स्मरण गर्नु, भगवान बुद्धका श्रावक सङ्घलाई स्मरण गर्नु, भगवान बुद्धका त्याग तपस्या बलिदानलाई स्मरण गर्नु भनेको त तपाईँको हृदयलाई सफा गर्नु हो नि। त्यसैले हरेक भगवान बुद्धका उपासक उपासिकाहरूले भगवान बुद्धको प्रतिमा घर घरमै स्थापना गर्नुपर्छ, घर घरमै स्थापना गर्नुपर्छ र हरेक बिहान उठ्ने बित्तिकै भगवान बुद्धलाई कोमल हृदय राखेर शिरले शिर झुकाएर हात नम बिन्ती गरेर घुँडाले टेकेर नमन गर्नुपर्छ, जल चढाउनुपर्छ, धूप चढाउनुपर्छ, दियो चढाउनुपर्छ, ताकि यो धूप फुल दियो जस्तो मैले पनि आफ्नो जीवनलाई धारण पालन गरेर संसारको उद्धार गर्न सकौँ भनेर बिहान उठ्ने बित्तिकै त्यस्तो एउटा चाहिँ कुशल चेतनालाई विकास गर्नको निमित्त पनि भगवान बुद्धको प्रतिमा चाहिन्छ। त आजकल त प्रतिमालाई फेरि कसै कसैले चाहिँ एउटा के भन्छ डेकोरेसन भन्छ नि त, तपाईँको डेकोरेसनको रूपमा पनि राख्ने परम्परा आइसक्यो, तर वास्तवमा भगवान बुद्धको प्रतिमाहरूलाई डेकोरेसनको रूपमा त राख्न नहुने हो। भगवान बुद्धको प्रतिमालाई त हामीले गुण स्मरण गरेर आफ्नो जीवनलाई दीर्घकालसम्म हित सुख गर्नको निमित्त आधार भएको त्यस्तो महत्त्वपूर्ण विषयलाई डेकोरेसनको रूपमा मात्रै सीमित राख्यो भने तपाईँले जति प्राप्त गर्नुपर्ने लाभ आनिसंश हो त्यो प्राप्त गर्न सक्नु। त हामी बिहारमा जाँदाखेरि भगवान बुद्धको प्रतिमा हुन्छ, किन हुन्छ तपाईँलाई यसो कल्पना गर्नुहोस्, बिहारमा जाँदाखेरि भगवान बुद्धको प्रतिमालाई पाउनु भएन भने तपाईँलाई कस्तो लाग्छ होला? ठिकै छ, नभएकै राम्रो भन्ने जस्तो लाग्छ, पक्कै पनि लाग्दैन होला। बिहारमा भगवान बुद्धको प्रतिमा भएन भने के हुन्छ? त हामीले पूजा गर्ने भनेको प्रतिमालाई मात्र पूजा गर्ने त होइन नि, बुद्ध पूजा भनेको त बुद्धको गुणलाई पूजा गर्ने हो, बुद्धको प्रतिमालाई मात्रै पूजा गर्ने होइन, बुद्धको प्रतिमाको चाहिँ हेतु होइन त पूजा गुण स्मरण गर्ने चाहिँ प्रत्यय हो। कमसेकम प्रतिमा अगाडि हामीले असभ्य व्यवहार गर्दैनौँ, प्रतिमाको अगाडि हामीले अभिमान गर्दैनौँ, घमण्ड गर्दैनौँ, अशुद्ध आचरण गर्दैनौँ, अशुद्ध मनस्थिति राखेर अरूलाई बिगार्ने काम गर्दैनौँ, कोमलता वृद्धि हुन्छ, धैर्यता वृद्धि हुन्छ, वन्दना गर्न भ्याउँछ, राम्रो हुन्छ नि। घर घरमा राख्नुपर्छ, घर घरमा तपाईँको घर घरमा राख्नुपर्छ। त्यसले त यो त अभिमानै अभियानै चलाउनु चलाउनु पर्ला जस्तो होइन।
यसरी सबैले चाहिँ बुझ्ने हो भने जान्ने हो भने जसरी भगवान बुद्ध महापरिनिर्वाण हुँदाखेरि सबै राज्यहरूले भगवान बुद्धको अस्थि धातुलाई कति मान सम्मान गरेर दूतहरू पठाए लिनको निमित्त। यद्यपि भगवान बुद्ध त महापरिनिर्वाण भएर जानु भइसक्यो, ए गइसक्यो, बिलाइसक्यो, भयो सक्यो भन्ने त भनेन नि। उहाँले संसारमा छोडेर जानुभएको त्यस्तो महान शिक्षा नै हाम्रो लागि शास्त्र हो, गुरु हो। अभ्यास गर्ने त धर्मै हो, तर त्यसको लागि आधार प्रतिमा पनि हो, स्तूपा पनि हो, चैत्य पनि हो, स्थापना गर्नुहोस्। त सबभन्दा ठुलो कुरा त हृदयमा स्थापना गर्नुपर्ने हो, चैत्य स्थापना हृदयमा गर्ने, स्तूपा स्थापना हृदयमा गर्ने। हुन त हृदयमै गर्ने हो अन्तिममा त, तर हृदयमा तपाईँ हामीले सोचे जस्तो भन्ने बित्तिकै गर्न त नसकिएला नि। गर्नु चाहिँ पर्छ, त्यसको अलावा हामीले चाहिँ चतु महापट चौबाटोहरूमा डाँडा काँडामा सबैले देख्ने ठाउँमा भेट्ने ठाउँमा स्तूपाहरू निर्माण गर्नुपर्छ। जुन बाहिरी निर्माण गरिसकेपछि त्यसको श्रद्धा, त्यसको दृश्यले, चैत्यको दर्शनले श्रद्धा व्यक्त गरेर साँच्चैकै अब हृदयमा पनि त्यस्तो चैत्य स्थापना होस् न। कति राम्रो, कति राम्रो, कति राम्रो। कोही कोही मान्छेहरू यस्तो पनि हुन्छ, ए किन चैत्य निर्माण गर्नुपर्ने भगवान बुद्धको भन्नेसम्म पनि मैले पाएको छु, किन प्रतिमा राख्ने भगवान बुद्धको भन्नेहरू पनि पाएको छु। ए भगवान बुद्धको शिक्षा त मूल त आधार आचरण गर्ने हो नि, किन बाहिरी यो प्रतिमा राखेर यो चैत्य स्थापना गरेर नाना थरीका दुनियाँ भागभाग गर्नुपर्छ। तपाईँ हामी जस्तो त्यो मान्छे त साह्रै धर्मको अभ्यास गर्ने होला, त्यसैले त्यस्तो भनेको होला। त्यो जस्तै मात्र हुँदैन नि संसारमा। अब किन प्रतिमा राख्नु पर्यो, किन चैत्य राख्नु पर्यो, साँच्चैकै हृदयमा भएको मान्छेले त्यसो भन्दैन। एउटा फोटोलाई पनि आदर गर्छ, सत्कार गर्छ भगवान बुद्धको, होइन? त्यसैले भगवान बुद्धले स्वयं भन्नुभए जस्तै हामीले गुण स्मरण गर्नुपर्ने व्यक्तिहरूको चैत्य स्तूपा निर्माण गर्नु आवश्यक छ, जसको कारणले गर्दाखेरि पनि बिर्सेका कुराहरू पनि याद आउँछ, छुटेका गुणधर्महरू पनि सम्झिन्छ, कुशल कर्महरू पनि गर्न पाइन्छ, मन पनि प्रसन्न पाइन्छ, गर्न पाइन्छ। दीर्घकालसम्म हित सुखको निमित्त त्यो स्तूपा चैत्यहरू आधार हुन्छ। त्यसैले गर्नुहोस्, घर घरमा गर्नुहोस्, टोल टोलमा गर्नुहोस्, गाउँ गाउँमा गर्नुहोस्, नगर नगरमा गर्नुहोस्, राष्ट्र राष्ट्रमा गर्नुहोस्। यदि भगवान बुद्धको प्रतिमा बनाएर केही अर्थै छैन, वर्थै छैन भने थेरवाद, बौद्ध राष्ट्र कहलाएका बर्मा, थाइल्यान्ड, श्रीलङ्का, कम्बोडिया, भियतनाम, चाइना, लाओस, जापान, कोरिया, कति छ देशहरू, त्यस्तोमा कति विशाल विशाल बुद्ध मूर्तिहरू छन्, प्रतिमाहरू छन्। किन? टाढैबाट पनि कतिले चाहिँ वन्दना गरिरहेको हुन्छ, कतिले श्रद्धा व्यक्त गरिरहेको हुन्छ। जानुहोस् न तपाईँ बर्मामा, जानुहोस् न, पहाड जत्रा बुद्धको प्रतिमाहरू हुन्छ। त्यहीँ जान नसके पनि कति किलोमिटर पढ पढबाट तपाईँले भगवान बुद्ध भनेर चाहिँ बुद्ध गुण इति विश्व भगवान् सम्मा सम्बुद्ध इच्छा चरण सम्पन्न सुगतो लोकविदु भनेर चाहिँ टाढैबाट दूर वन्दना, टाढैबाट वन्दना गरेर पनि मनलाई प्रसन्न पारेर दीर्घकालसम्म हित सुखको आधार सृजना गर्दछ, अनि भएन त त्यसको प्रतिमाको फल। त्यसैले नेपालमा पनि साक्ष के भन्ने हो भने संसारको सबभन्दा विशाल, संसारको सबभन्दा सुन्दर, सबभन्दा अग्लो बुद्ध प्रतिमा त लुम्बिनीमा बन्नुपर्छ, सरकारको ध्यान आकर्षण होस्। जसले त्यो निर्माण गर्दछ
त्यो सरकारको साँच्चैकै हित सुख हुन्छ दीर्घ कालसम्म। ल मैले भनिदिइहालेँ, यो राज खोलिदिइहालेँ, ल सरकार को को छ अहिले, खोइ अब सरकारहरू त व्यस्त हो क्या रे, नेताहरू सबै व्यस्त हो क्या रे, तान्ना तान बुच्चा छुच्ची, यो धर्म कर्म एउटा याद गर्नुहोस्, धर्म बिनाको संसार हुनै सक्दैन। तपाईँ राजनीति गर्नुहोस्, धर्म छैन भने त्यो राजनीति फेल, तपाईँ व्यापार गर्नुहोस् त्यहाँ धर्म छैन भने त्यो पनि फेल, तपाईँ जुनसुकै व्यवसाय गर्नुहोस् धर्म बिनाको व्यवसाय त्यो पनि फेल, तपाईँ जुनसुकै जीवन जिउनुहोस् धर्म बिनाको जीवन पनि फेल। त्यसैले धर्म नीति भनेको त सबै ठाउँमा हामीले लागू गर्नुपर्छ। धर्म बिना तपाईँले कुनै पनि कार्य सम्पादन गर्नुहुन्छ भने त्यो धर्म बिनाको कुनै पनि जतिसुकै ठुलो काम भन्नुहोस् त्यो कार्यले तपाईँलाई दीर्घकालसम्म हित गर्नै सक्दैन। राजनीतिमा पनि यदि धर्म छैन भने त्यो राजनीति त्यो राजनीति फलिफाप हुँदैन, त्यो दीर्घकालसम्म हित हुँदै हुँदैन। त्यसैले राजनीति गर्ने मान्छेहरू देश बनाउन हिँडेकाहरूले पनि धर्मलाई पनि लिएर हिँड्नै पर्छ। धर्मनीति त्यो पनि सम्यक है, फेरि जस्तो पायो त्यस्तो धर्म होइन, फेरि जीवनलाई हित सुख गर्ने, परिवारलाई हित सुख गर्ने, समाजलाई हित सुख गर्ने, राष्ट्रलाई हित सुख गर्ने, सत्व प्राणीलाई हित सुख गर्ने, यो त्रिलोकलाई हित सुख गर्ने शिक्षा भगवान बुद्धले दिनुभएको छ नि हाम्रै देशको पुत्र कुलपुत्रले। अब त्यस्तो कुलपुत्र भगवान शास्ताको प्रतिमा बनाउनु परेन। मैले भएको भए त साँच्चै त्यो लुम्बिनीमा त सबसे अग्ला, सबसे अग्ला होइन प्रतिमा बनाइदिने, 108 मिटरको बनाइदिने ठुलै। अहिले हाम्रो नेपालमा धरा बने जस्तो बुद्ध प्रतिमा बनाइदिनु पर्यो कि त्यस्तो। अनि अनि साधुकार भन्ने होला, म पनि एकचोटि फेसबुकबाटै साधुकार भन्ने होला है, अहिले नसके पछि होला, पछि नसके पछि होला, हुन त हुनै पर्छ एक न एक दिन है, ताकि सम्पूर्ण देवताहरू पनि आएर लुम्बिनीमा बुद्ध पूजा गर्न आओस् न, त्यस्तो त्यस्तो एउटा चाहिँ कानले सुन्न पाओस्, आँखाले देख्न पाओस्। मनुष्यहरू मात्र होइन भने भगवान् बुद्धलाई पूजा सत्कार गरे देवताहरू पनि हो नि, देवताहरूको लागि पनि ठाउँ दिनु पर्यो। त्यस्तो एउटा विशाल प्रतिमा भइसकेपछि कति हात जोडेर आउँदो होला देवताहरू, तपाईँको चाहिँ बरपापा त त्यसरी आउँछ रे, मैले देखेको त छैन सुनेको। पूर्णिमा पूर्णिमामा तपाईँको चाहिँ श्वेत गाउँको चैत्यमा त तपाईँको चाहिँ देवताहरू चाहिँ घुम्न आउँछ रे रे है, फेरि मैले चाहिँ त्यहाँको धेरै त्यहाँका मान्छेहरूले त्यसो गरेको छ, हाम्रो पनि स्वयम्भूमा आकाशमा के देख्छ नि, त्यसरी नै त्यहाँ त्यहाँ बर्मामा त्यसरी चैत्यमा त्यो पूर्णिमामा त्यसरी चाहिँ के त्यहाँ त अझै छर्लङ्ग कस्तो पो देख्छ। त्यसैले चाहिँ हामी उपासक उपासिकाहरूले जसरी चाहिँ जम्बुद्वीपमा त्यस राजाहरूले त्यसरी चाहिँ भगवान् बुद्धको अस्थि धातुहरूलाई चाहना गरेर स्तूप निर्माण गरेर होइन पूजा आजा सत्कार गरेर सम्मान गरेर मन प्रसन्न पारेर जीवनलाई हिट सुख गर्ने मनसाय राखे, त्यसरी नै हामी सबैले गर्न सकौँ भनेर बिदा हुन चाहेँ। अन्तिममा पुण्यानुभरण, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मास्टर स्याडो पण्डित भ्यौँस लगाएर सक्ल देवता मनुष्य र सत्व प्राणीहरूको हितको होस् भनेर कामना गरी पुण्य अनुभव गरौँ। भवतु सबमङ्गलमिदं नो ज्ञातिनं होतु सुकिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुकिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुकिता वन्तु ज्ञातयो, एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सभ्ये देवानुमोदन्तु सम्भसम्पत्तिसिद्धिया, एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सभ्ये सत्तानुमोदन्तु सम्भसम्पत्तिसिद्धिया, एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सभ्ये भूतानुमोदन्तु सम्भसम्पत्तिसिद्धिया। साधु साधु साधु, भवतु सब मङ्गलं, सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सबैलाई साधुवाद।